Asis, so. Kisa bro? Yeah. Kisa. Asis, timi sida yada kura share gardi manthyo malai dherai bhathyo hai. Timile afno bhanera chai timi sida share garna chu maile haina. Dherai din bhathyo share garna pani khojirathe tara sake thina haina. Tyo aatai aena ke. त्यो कन्फिडेन्स मैले आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ एकदमै गुमा जस्तो भएछ है अनि एक्लै एक्लै बस्न मन लाग्छ मैले आजकल यो केही दिन भएछ केही हप्ता भएछ म आफू नै होइन जस्तो लाग्छ के हैन एकान्तमा बस्न मन लाग्छ कोही मन पर्दैन कसैको आवाज सुन्न नि मन लाग्दैन हैन अनि अन्धारोमा बस्न मन लाग्छ एक्लै कराएर रुन मन लाग्छ मलाई एकदम हुन्छ नि जतिखेर पनि रुम रुम मात्र हुन्छ के आजकल त I'm feeling uneasy, man. You're not going to take care of it. अब तिमीले मलाई बोलायो ठिक छैन अब तिम्रो साथीहरू पनि यस्तो होइन डिप्रेस भएर बसेको छ कति अनेजी फिल भएको छ होइन हेल्प दिनकै होइन कोही पनि सिक आउट गर्नु खोज्दैन तिमीले सिक आउट गर्यो द्याट्स अ ब्रेक पोइन्ट मेन ठिकै छ सही भन्यो